हामी अब यो सेकेन्ड युनिट थियोरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन सुरु गर्न गइरहेछौँ। यो थियोरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा मैले भने जस्तै पहिले हामीले जुन प्रोबेबिलिटी निकाल्न सिकेको छौँ त्यही प्रोबेबिलिटीलाई चाहिँ एउटा डिस्ट्रिब्युसन भनेको एउटा त्यसका हुन सक्ने सबै आउटकम्सहरूलाई राखेर त्यसको फ्रिक्वेन्सी कति हुन्छ त्यो निकालेर फ्रिक्वेन्सीको आधारमा प्रोबेबिलिटीमा कन्भर्ट गर्ने। जस्तै भनौँ हामीले योभन्दा अगाडि प्रोबेबिलिटीको टेबल पनि बनाएको छ पहिलो च्याप्टरमा। त्यहाँ जस्तै आउटकम्सहरू इफ अ डाइस इज रोल्ड वन्स what are the possible outcomes भन्दाखेरि 1 2 3 4 5 6 छ भने प्रत्येकको 1/6 1/6 1/6 1/6 भनेर हामीले प्रोबेबिलिटी राख्नु भनेको चाहिँ त्यो जेनरल प्रोबेबिलिटी निकाल्नु हो है। अब त्यसै गरिकन कोही आउनु भएको छ। एक्सपेरिमेन्ट भनेको के हो भन्ने कुरा हामीले पहिले पनि डिस्कस गरेका छौँ। त्यसलाई फेरि अलिकति मैले यहाँनिर यो स्लाइडमा हालेको छु। यहाँ के छ भन्दाखेरि इफ any act or operation or trial gives 2 or more than 2 outcomes or result then we call it an experiment भनेर भनेको छ। कुनै पनि हामीले एक्टिभिटी गर्दाखेरि यदि दुईटा अथवा त्योभन्दा बढी रिजल्ट आउँछ भने त्यति बेला चाहिँ हामी त्यसलाई एक्सपेरिमेन्ट भनेर भन्न सक्छौँ। अब रिजल्ट एउटै आउँछ, सधैँभरि एउटै रिजल्ट आउँछ भने त्यसलाई वी कान्ट से एक्सपेरिमेन्ट। त्यसबाट एक्सपेरिमेन्ट भनेको के हो त भन्दाखेरि वी आर ट्राइङ टु फाइन्ड आउट हुन सक्ने धेरैवटा मध्ये के चाहिँ हुन्छ भन्ने पत्ता लगाउनको लागि चाहिँ हामीले एक्सपेरिमेन्ट गर्ने। केही नहुँदा पनि सक्सेस र फेल भन्ने कम्तीमा एउटा हुन्छ। हो त्यो सक्सेस र फेल मध्ये के हुन्छ भनेर हेर्नको लागि भए पनि हामीले एक्सपेरिमेन्ट गर्छौँ। सो त्यही भएर यहाँ एक्सपेरिमेन्टको डेफिनेसनमा हामीले के भन्छौँ भन्दाखेरि इफ एनी एक्ट अर अपरेसन अर ट्रायल गिभ्स यु 2 or more than 2 outcomes or result then we call it an experiment. त्यसै an act and operation is called to be an experiment only if there is uncertainty about the nature of outcomes. अब हेर्नु अर्को कुरा के छ भने यदि हुन सक्ने घटनाको अनिश्चितता छ भने if there is uncertainty अनि मात्रै त्यसलाई हामी एक्सपेरिमेन्ट भन्न सक्छौँ। जस्तै के हुन्छ भन्ने थाहा हुँदा हुँदै त्यसलाई हामीले एक्सपेरिमेन्ट भन्न मिल्दैन। अब यदि के हुन्छ भन्ने कुरा हामीलाई पहिलेदेखि थाहा छ भने त्यसलाई हामीले एक्सपेरिमेन्ट भन्न मिल्दैन। जस्तै एउटा एक्जाम्पल मैले यहाँ राखेको छु। तो के हो भन्दाखेरि फर एक्जाम्पल इफ अर्ली इन द मर्निङ समवन अब्जर्भ्स ऑल द 4 डाइरेक्शंस टु फाइन्ड आउट व्हिच डाइरेक्सन डज द सन राइज इट इज नट एन एक्सपेरिमेन्ट। तपाईँ भन्नुहोस् त बिहान कसैले उठेर अब सूर्य कताबाट उदाउँछ भनेर चारैतिर हेर्न खोज्यो भने त्यसलाई हामीले के एक्सपेरिमेन्ट भन्न मिल्छ त? अभियसली मिल्दैन, किनभने थाहा छँदैछ यो सूर्य भनेको पूर्वबाटै उदाउँछ भन्ने थाहा छ। त्यसो हुँदाखेरि त्यसलाई हामीले एक्सपेरिमेन्ट भन्न मिल्दैन। तर कुनै चिजमा अब निश्चित छैन यसो गर्दाखेरि यस्तो नै हुन्छ भन्ने निश्चित छैन भने त्यसलाई मात्रै हामीले चाहिँ एक्सपेरिमेन्ट भन्न मिल्छ। यो एक्सपेरिमेन्टको डेफिनेसन है। त्यसै गरिकन अब अर्को यसमा एउटा ऱ्यान्डम भेरिएबल भनेर आउँछ, पहिले पनि आएको थियो, त्यो पनि एउटा रिपिट गर्दैछौँ हामी। ऱ्यान्डम भेरिएबल भनेर भन्छ। अब यहाँ चाहिँ स्पेसली यो ऱ्यान्डम भेरिएबल भन्ने टर्मलाई याद किन राख्नुपर्छ भने हामीले त्यो हिसाब बनाउँदाखेरि त्यहाँनिर त्यो भेरिएबललाई कोड गर्नुपर्छ, देखाउनु पर्ने हुन्छ, लेख्नु पर्ने हुन्छ। त्यसैले यहाँ यो ऱ्यान्डम भेरिएबल भन्नेको पनि मैले यहाँ डेफिनेसन राखेको छु। When random experiments are done, there are chances of 2 or more outcomes which are denoted by capital letters of English alphabet. Generally हामी x को प्रयोग गर्छौं, कुनै ठाउँमा y, कुनै ठाउँमा z को पनि प्रयोग हुन सक्छ। जनरली हामीले अहिलेसम्म हिसाबहरु बनाइराख्दाखेरि चाहिँ x मात्र प्रयोग गर्छौं, y र z प्रयोग भएको देखिदैन, गर्दैनौं। फरक फरक सिचुएसनमा मात्र त्यो जस्तै z को प्रयोग हामीले नर्मल डिस्ट्रिब्युसनमा गरौँला, तर यता सुरुवातीमा जहिले पनि हामीले x नै प्रयोग गर्छौं। त्यसैले यो भेरिएबल नै ऱ्यान्डम भेरिएबल हो। जस्तै यहाँ एउटा एक्जाम्पल छ। फर एक्जाम्पल इफ अ coin is tossed for 3 times to ascertain the number of heads as outcomes, then the number of heads in the random variable whose value may be 0 1 2 or 3, यदि हामीले कुनै एउटा कोइनलाई टस गर्यो भने त्यो कतिपल्ट भन्दाखेरि 3 पल्ट टस गर्यो, मानिलियो 3 पल्ट टस गर्यौं भने कि त्यसमा हाम्रो एकपल्ट पनि हेड नआउन सक्छ, कि एउटा आउन सक्छ, कि दुईटा आउन सक्छ, कि तीनटा। यहाँ हामी एक कुरा गर्दै छौं र्यान्डम भेरिएबल जसमा जस्तै एउटा कोइनलाई हामीले यदि 3 पल्ट टस गर्यो भने
तीनपल्ट टस गरिराख्दाखेरि हामी के देख्छौं भने यदि कोइनलाई हामीले तीनपल्ट टस गर्यो भने 0 वटा हेड, एउटा हेड, दुईटा हेड अथवा तीनटा हेड, हामीले हेड नै लिनुपर्छ भन्ने जरुरी छैन। टेललाई नै हामीले भेरिएबल मानेर नम्बर अफ टेललाई पनि हामी के रे भेरिएबल र्यान्डम भेरिएबल मानेर आउटकम्सहरु चेक गर्न सक्छौं। सो र्यान्डम भेरिएबल भनेको जे कुराको लागि हामी प्रोबेबिलिटी निकाल्न खोजिरहेका छौं त्यो त्यसलाई नै हामीले र्यान्डम भेरिएबल, त्यसैलाई डिनोट गर्नको लागि जे अल्फाबेटको हामी प्रयोग गर्छौं त्यही नै र्यान्डम भेरिएबल हो भनेर बुझ्नु पर्यो। ओके, मुभिङ अन। अब र्यान्डम भेरिएबलको प्रपर्टिजहरु, यो प्रपर्टिजहरु चाहिँ याद राख्नु होला। यो हिसाब बनाउन सजिलो छ, खासै केही गाह्रो छैन, हिसाब मजाले बन्छ। तर त्यहाँ कहिलेकाहीँ ट्याग क्वेशनहरु हुन्छ, सानो क्कुराहरु भइरहेको हुन्छ जुन हामीले चाहिँ ध्यान दिएको हुँदैन। हाम्रो किताबमा दिएको हिसाबहरुमा त्यति धेरै त्यसलाई रिपिट गरेको हुँदैन, तर अब एक्जाममा चाहिँ त्यही कुरालाई चाहिँ बढी हाइलाइट गरिदिन सक्छ एक्जामिनरले। सो प्रपर्टिज अफ र्यान्डम भेरिएबल, यो म सरर पढ्छु, यो तपाईको भिडियोमा आइ नै हाल्छ। म यो भिडियोलाई फेरि युट्युबमा पनि शेयर गरिदिन्छु, त्यही भएर तपाईले त्यहाँबाट फेरि हेर्न सक्नुहुन्छ। म सरर पढ्छु र एक्सप्लेन गर्दै जान्छु। द फलोइङ आर द इम्पोर्टेन्ट properties of random variable भनेर भनेको छ। If x is a random variable, then a and b are the constant, then ax plus b is also a random variable. हो, यो चाहिँ के भनेको भन्दाखेरि x भनेको यदि र्यान्डम भेरिएबल छ भने 5 गुना x को 5 गुना 5x पनि र्यान्डम भेरिएबल नै हो, 2x पनि र्यान्डम भेरिएबल हो, 1/2x पनि र्यान्डम भेरिएबल हो, 1/2x + 3 भनेको पनि र्यान्डम भेरिएबल हो। यहाँ a र b भनेको चाहिँ न्यूमेरिक भ्याल्यु, नम्बरको भ्याल्यु, जस्तै 1 2 3 4 5 6 त्यस्तो केही, अथवा फ्र्याक्सन अथवा डेसिमल हैन, त्यस्तो चाहिँ हो। त्यो भनेको एउटा कोएफिसिएन्टको फर्ममा छ। यो दुईटा प्यारामिटर भन्न मिल्छ है हामीले। दिज आर टु डिफरेन्ट प्यारामिटर्स। सो x यदि र्यान्डम भेरिएबल हो भने त्यो x को 4 गुना भनेको पनि र्यान्डम भेरिएबल नै हो, आधी भनेको पनि र्यान्डम भेरिएबल नै हो, र आधीमा 1 जोडेको पनि र्यान्डम भेरिएबल नै हो, अथवा 1 घटाएको पनि र्यान्डम भेरिएबल नै हो। त्यस्तै x यदि र्यान्डम भेरिएबल नै x स्क्वायर भनेको पनि र्यान्डम भेरिएबल हो है। x स्क्वायर हुने बित्तिकै त्यो र्यान्डम भेरिएबल होइन भन्ने चाहिँ हुँदैन, त्यो पनि र्यान्डम भेरिएबल नै हो। अथवा भेरिएबल मात्रै भने पनि हुन्छ, हामीले र्यान्डम भन्ने शब्द पटक पटक प्रयोग नगरे पनि हुन्छ। x यदि र्यान्डम भेरिएबल हो भने 1/x भनेको पनि सेम हुन्छ, र्यान्डम भेरिएबल नै हुन्छ। र अन्तिम चाहिँ यहाँनिर यदि x र y दुईटा अलग अलग र्यान्डम भेरिएबल्सहरु छन् भने हैन, हुन् भने हो, त्यस्तो अवस्थामा x + y पनि र्यान्डम भेरिएबल नै हुन्छ, x - y पनि र्यान्डम भेरिएबल नै हुन्छ, ax + by पनि र्यान्डम भेरिएबल हुन्छ, ax र by पनि र्यान्डम भेरिएबल हुन्छ। फेरि पनि त्यो a र b भनेको चाहिँ कन्स्टेन्ट नम्बरहरु है। यो चाहिँ यो आरबी यादवको स्ट्याटिस्टिकल मेथड्स बुक तपाईहरुले प्रयोग गर्दै आएको बुकमा चाहिँ यसको सोर्स हो, त्यहीबाट लेखेको हो यो। ओके, अब त्यसै गरिकन प्रोबेबिलिटी डिस्ट्रिब्युसन, इन्टरनेटको नेटवर्क अलिक कमजोर छ कि जस्तो लागिरहेको छ मलाई, तर ठिक छ अहिले। प्रोबेबिलिटी डिस्ट्रिब्युसन, अब हेर्नु प्रोबेबिलिटी डिस्ट्रिब्युसनको जहाँसम्म कुरा छ, प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अ र्यान्डम भेरिएबल मे बी theoretical listing of outcomes and probability which can be obtained from a mathematical model representing some phenomena of interest. है, यसलाई अलिक सिम्पल भाषामा भन्छु, theoretical listing of outcomes and probabilities, जे रिजल्टहरु आउँछ हो त्यसलाई चाहिँ लिस्टिङ गर्ने। जस्तै अघिको केस जुन भनेको थियौ हामीले कोइनको 3 पल्ट टस गर्दाखेरि, त्यो 3 पल्ट टस गर्दाखेरि हुन सक्ने कुराहरुलाई हामी लिस्टिङ गर्छौं। जस्तै नम्बर अफ हेड्स भनेर एउटा कलम बनाउँछौं, त्यसमा नम्बर अफ हेड्समा 0 अथवा 1 अथवा 2 अथवा 3, त्यो भन्दा अरु त केही हुन सक्दैन। यो हुन सक्ने कुराहरुलाई हामीले लिस्टिङ गर्छौं है। र त्यो लिस्टिङ गरेको जे हामीले लिस्टिङ गरेका छौं त्यो चाहिँ एक्सपेरिमेन्ट गरेर हेर्छौं है, एक्सपेरिमेन्ट गरेर हेर्छौं, र त्यो एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि जे त्यसको आउटकम्सहरु आउँछ त्यसलाई पनि लिस्टिङ गर्छौं भने त्यसलाई पनि हामी र त्यसलाई हामी प्रोबेबिलिटीमा कन्भर्ट गर्छौं भने त्यो पनि के हो, प्रोबेबिलिटी डिस्ट्रिब्युसन भयो है। त्यो त्यही चाहिँ यो गर्नु भनेको नै म्याथमेटिकल मोडलिङ हो। अथवा
एन्ड इम्पेरिकल लिस्टिङ अफ, अब यो चाहिँ माथिकोमा चाहिँ थ्योरेटिकल भन्ने शब्दको प्रयोग भएको छ, तल चाहिँ इम्पेरिकल भन्ने शब्दको प्रयोग भएको छ। त्यस्तै थ्योरेटिकल भनिराख्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो तपाईहरुलाई कतिको याद छ, मैले क्लासमा पढाउँदाखेरि पनि के भनेको थिएँ भन्दाखेरि हेड र टेल, हेडको प्रोबेबिलिटी 1/2, टेलको प्रोबेबिलिटी पनि 1/2। तर 1000 पल्ट कोइनलाई टस गर्दाखेरि यदि 550 पल्ट हेड आउँछ र 450 पल्ट टेल आउँछ भने त्यसको आधारमा हामीले हेडको प्रोबेबिलिटी कति भन्नु भने कति भन्नु पर्यो, 0.55 हैन, र टेलको प्रोबेबिलिटी कति भन्नु पर्यो भने कति भन्ने, 0.45। त यो त थ्योरेटिकलसँग म्याच गरेन। थ्योरेटिकल लिस्टिङ भनेको चाहिँ थ्योरेटिकली 1/2 1/2 राख्नु, त्यस्तो खालको नम्बरलाई प्रयोग गर्नु भनेको थ्योरेटिकल लिस्टिङ हो। र यो इम्पेरिकल लिस्टिङ भनेको चाहिँ हामीले 1/2 1/2 नराखेर एक्चुअल टेस्टिङ गर्दाखेरि के रिजल्ट आउँछ त्यसलाई यदि हामी राख्छौं भने त्यो चाहिँ भनेको हाम्रो इम्पेरिकल लिस्टिङ है। यो पनि भनौं न, यो पनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन नै हो। त्यसै गरिकन अर्को पनि एउटा छ, त्यो भन्छ के भन्दाखेरि अ सब्जेक्टिभ लिस्टिङ अफ आउटकम्स एसोसिएटेड विथ देयर सब्जेक्टिभ अर कन्ट्रिब्युट probabilities representing the degree of conviction of decision maker so as to likelihood of possible outcomes। हुन सक्ने आउटकम्सहरु, अब जस्तै कति कुरा त हामीले इम्पेरिकली गर्न सक्छौं, हैन न, टस गरेर पत्ता लगाउन सक्छौं अथवा डाइस रोल गरेर पत्ता लगाउन सक्छौं, हैन, अथवा थ्योरेटिकल फर्मुलाहरु युज गरेर क्याल्कुलेसन गर्न सक्छौं। तर कतिपय कुराको त त्यस्ता क्याल्कुलेसनहरु हुँदैनन्। जस्तै भनौं पानी परिराख्दाखेरि कुनै सामानको बिक्री हुने अथवा नहुने, त्यस्ता कुराहरुलाई त हामीले क्याल्कुलेसन त गर्न सक्दैनौं, हैन। त्यसमा हामीले एउटा सब्जेक्टिभ कोटिङहरु गर्छौं, सब्जेक्टिभ कोटिङ गर्छौं। सब्जेक्टिभली हामी त्यसलाई चाहिँ हेर्छौं, भनेको विषयगत रूपमा हेर्छौं, तर वस्तुगत रूपमा हेर्न सक्दैनौं। अर्डिनल क्याल्कुलेसन हुँदैन त्यसमा, हैन। हो त्यसो हुँदाखेरि हामीले सरी कार्डिनल क्याल्कुलेसन हुँदैन। त्यसैले हामीले यस्तो सब्जेक्टिभ फेनोमेनाहरुलाई चाहिँ लिस्टिङ गरेर राख्छौं भने त्यसलाई पनि हामी के भन्छौं त भन्दाखेरि त्यो पनि हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसनकै एक्जाम्पल हो। ओके, अलराइट। यो मैले एसपी गुप्ताको एउटा स्ट्याटिस्टिकल मेथड्स भन्ने किताब छ, धेरै मोटो किताब छ। यो मैले आफै पढ्दाखेरिको युज गरेको किताब हो। तपाईहरुले देखेर टर्किनुहुन्छ होला, यत्रो मोटो भोल्युम छ, तर त्यसमा धेरै कुराहरु छ। सो इट इज भेरी इन्फर्मेटिभ बुक, भेरी गुड बुक, मैले त्यहीबाट लेखेको हो। ओके, मुभिङ अन। अब टाइप्स अफ प्रोबेबिलिटीज हेर्नुस्। प्रोबेबिलिटी डिस्ट्रिब्युसन का मेनली 6 वटा टाइप्सहरु छन् जुन प्राय प्रयोगमा आएको देखिन्छ। तर ती सबै 6 वटा भन्दा पनि बढी छन् है। तर 6 वटा चाहिँ मेनली प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरु हुन्छ जुन चाहिँ प्राय स्ट्याटिस्टिक्समा चाहिँ प्रयोग भएको पाइन्छ। तर अब हामी यो 6 वटातिर चाहिँ जान्दैनौं। हाम्रो कोर्समा चाहिँ हामीले त्यो 6 वटा मध्येको पनि 3टा मात्रै पढ्नुपर्छ। त्यसैले मैले यहाँ चाहिँ टाइप्स अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा त्यो 3टा प्रोबेबिलिटी डिस्ट्रिब्युसन यहाँनिर लेखेको छु, जसमध्ये पहिलो चाहिँ हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन है। र त्यसै गरिकन अर्को डिस्ट्रिब्युसन छ जसलाई हामी पोइसन डिस्ट्रिब्युसन भनेर भन्छौं है। र तेस्रो चाहिँ हाम्रो जसलाई हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौं। यो तीनटै हाम्रो सेकेन्ड युनिटमा यो तीनटै बाइनोमियल, पोइसन, नर्मल भनेर हामीले पढ्नुपर्ने हुन्छ। सो बाइनोमियल डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन, यो तीन खालका डिस्ट्रिब्युसनहरु छन्, जसमध्ये बाइनोमियल डिस्ट्रिब्युसन र पोइसन डिस्ट्रिब्युसनलाई चाहिँ हामी डिस्क्रिट डिस्ट्रिब्युसन भन्छौं र नर्मल डिस्ट्रिब्युसनलाई चाहिँ हामी कन्टिन्युअस भन्छौं। अलिकति फ्ल्याशब्याकमा जाउँ त। डिस्क्रिट र कन्टिन्युअस भन्ने कुरा तपाईहरुले पहिले सुन्नु भएको थियो, सुनेको हो पक्कै पनि, किनभने यो स्ट्याटिस्टिक्स पढाउने कुनै सरले यसलाई एक्सप्लेन गरेकै हुनुपर्छ। याद छ कि छैन? तपाई भिडियो अन गरेर मलाई छैन भनेर भन्न सक्नुहुन्छ अथवा छ भनेर भन्न सक्नुहुन्छ। छैन भने यसो गर्दिनुस्, छ भने यसो गर्दिनुस्। ओके, म फेरि पनि एक्सप्लेन गर्छु। हेर्नुस्, तपाईहरुले स्टार्टमा सुरुमै के पढ्नु भएको थियो भन्दाखेरि जति पनि डेटाहरु छ त्यो तीन खालका हुन्छ। एउटा भनेको इन्डिभिजुअल, अर्को भनेको डिस्क्रिट, अर्को भनेको कन्टिन्युअस, हैन। यो तीन खालको पढ्नु भएको थियो। त्यसै मध्येको यो डिस्क्रिट भन्दाखेरि हामीले कस्तो खालकोलाई सम्झेको थियौं त भन्दाखेरि पढ्दाखेरि हामीले के भनेको थियो भने x भनेको चाहिँ
एउटा एउटा नम्बर दिएको हुन्छ र त्यसको चाहिँ फ्रिक्वेन्सी दिएको छ भने त्यो डिस्क्रिट हो हैन x is equal to 10 20 30 40 50 60 छ त्यसको फ्रिक्वेन्सीहरु चाहिँ 5 9 12 15 6 1 छ भने त्यस्तो खालको डिस्ट्रिब्युसनलाई चाहिँ डिस्क्रिट भनिन्छ अनि कन्टिन्युअस कसलाई भन्ने त भन्दाखेरि यदि क्लास छ 0 or more but less than 10 10 or more but less than 20 20 or more but less than 30 30 or more but less than 40 र त्यसका कोरेस्पोन्डिङ फ्रिक्वेन्सीहरु 5 7 9 12 त्यस्तो छ भने त्यसलाई चाहिँ हामी कन्टिन्युअस भन्छौं भनेर नै पढाएको छ एक्चुअली ट्रुथ पनि त्यही हो आउटकम्सहरु चाहिँ भनौं न त्यो फ्र्याक्सनमा छैन त्यो क्लास भित्र पर्दैन भने त्यस्तो खालको डिस्ट्रिब्युसन चाहिँ बाइनोमियलमा र पोइसन डिस्ट्रिब्युसनमा पर्छ यो चाहिँ हामीले एउटा एउटा हेडिङलाई अलग अलग पछि फेरि डिस्क्राइब गर्छौं र नर्मल डिस्ट्रिब्युसनमा चाहिँ क्लास पर्छ त्यो उमेर भयो हैन वेट भयो यस्ता कुराहरु चाहिँ तपाईको कन्टिन्युअस हुन्छ त्यो चाहिँ डिस्क्रिट हुँदैन र यो डिस्क्रिट भनेको चाहिँ त्यही अब जस्तै नम्बर अफ हेड भयो नम्बर अफ टेल भयो अढाईवटा हेड आउने चान्सेस के हुन्छ भन्नुस् त हुन सक्छ त्यो अढाईवटा हेड त कहिले पनि आउँदैन त्यसैले तो नंबर अफ हेड भनेको कि त 0 कि त 1 कि त 2 कि त 3 कि त 4 यस्तो हुन्छ पढाइ भनौं न स्कुलमा पढ्ने केटाकेटीहरु कक्षा 1 मा पढ्छ त कक्षा 2 मा पढ्छ त कक्षा 3 मा पढ्छ कक्षा 1.5 मा त कोही पढ्दैन हैन कक्षा 2.5 मा त कोही पढ्दैन हो त्यस्तो न्यूमेरिकली त्यो पनि एउटा एक्ज्याक्ट नम्बर हैन फ्र्याक्सन होइन फ्र्याक्सन भन्दा पनि त्यो क्लास होइन यति देखि यति सम्म भन्ने होइन यदि छैन भने त्यस्तोलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन र पोइसन डिस्ट्रिब्युसन दुईटै डिस्क्रिट हो दुईटैको फेरि फिचर्सहरु अलिअलि फरक छ पोइसनबाट कन्फ्युजिङ हुन्छ हेर्दा बाइनोमियल र पोइसनमा कुन के हो भन्ने छुट्याउन अलिक गाह्रो हुन्छ तर हामीले प्रपर्टिज याद राख्यो भने मजाले छुट्याउन सक्छौं ओके सो बाइनोमियल डिस्ट्रिब्युसन पोइसन डिस्ट्रिब्युसन एन्ड नर्मल डिस्ट्रिब्युसन यो तीनटा हामीले पढ्नु पर्ने हुन्छ बाइनोमियल तिर लागौ पहिले हाम्रो एक्सरसाइज नै बाइनोमियल के हो त्यसैले बाइनोमियल डिस्ट्रिब्युसन तिर लागौ बाइनोमियल डिस्ट्रिब्युसन भनेको चाहिँ यो एकजना स्ट्याटिस्टियन जेम्स बर्नौली उहाँले नै डेभलप गरेको हो यो त्यसैले यसलाई बाइनोमियल डिस्ट्रिब्युसनलाई बर्नौलीज डिस्ट्रिब्युसन भनेर पनि भनिन्छ है so the binomial distribution is also known as Bernoulli distribution is associated with the names of Swiss mathematician हुनुहुन्थ्यो जेम्स बर्नौली also known as जैक्स भन्छ अथवा जैकब हैन जैक्स अथवा जैकब भनेर पनि उहाँलाई चिनिन्छ उहाँले 1654 1705 यो चाहिँ उहाँको स्पान हो जसमा 1700 मा चाहिँ एकदम बढी प्रयोग भएको पाइन्छ भनेको टुवर्ड्स एन्ड अफ हिज लाइफ यसको प्रयोग धेरै भएको पाइन्छ बाइनोमियल डिस्ट्रिब्युसनको so binomial distribution expressing the probability of one set of dichotomous alternatives है अब यो शब्द याद राख्नु होला यो dichotomous भनेर मैले भनेको छु है यो DICHOTOMOUS यो dichotomous भनेर भनेको छु त्यो डाइकोटोमस भनेको के हो भन्दाखेरि कुनै चीजको यदि दुईटा मात्र अल्टरनेटिभ छ भने त्यसलाई हामी डाइकोटोमस भन्छौं डाइ भनेकै दुई जस्तै कार्बन डाइअक्साइड भन्छौं नि त हामी CO2 त्यसमा दुईटा अक्सिजनको एटम भएकोले गर्दाखेरि हामी कार्बन डाइअक्साइड भनेर भन्छौं सो डाइ स्ट्यान्ड्स फर 2 त्यो हिसाबले बाइ पनि 2 को लागि युज हुन्छ त्यो बाइ भेरिएट भनेर भन्छौं सो बाइ अल्सो स्ट्यान्ड्स फर 2 एन्ड डाइ अल्सो स्ट्यान्ड्स फर त यो डाइकोटोमस भने चाहिँ दुईटा मात्र अल्टरनेटिभ छ भने त्यस्तोलाई चाहिँ हामी डाइकोटोमस इभेन्ट्सहरु भन्छौं सो अब जस्तै एक्जाम्पलमा सक्सेस र फेलियर हामीले यो बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ यो सक्सेस र फेलियरलाई नै मेन आधारको रूपमा लिन्छौं है कुनै पनि चीजको जस्तै हेड आउनु भनेको सक्सेस हो भने हेड नआउनु भनेको फेलियर हो यो बाइनोमियल डिस्ट्रिब्युसन्सका केही कन्डिसन्स अथवा एजम्पसन्सहरु छन् है यो थ्योरीमा सोध्न सक्छ हामीले याद पनि राख्नु पर्ने जरुरी हुन्छ यो जस्तै यहाँ के भन्छ भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसनमा जहिले पनि नम्बर अफ एक्सपेरिमेन्ट अथवा ट्रायल्स हुन्छ त्यो फिक्स्ड हुन्छ त्यो धेरै हुँदैन अनलिमिटेड हुँदैन है जनरली त्यो तपाईको 30 भन्दा बढी हुँदैन है 25 भन्दा अझ कुनै किताबमा 25 लेखेको हुन्छ कुनैमा 30 लेखेको हुन्छ 25 भन्दा बढी हुँदैन त्यसरी बुझ्यो हामीले क्वेशन्सहरु पाउँदाखेरि यो यदि हाम्रो यो बाइनोमियल डिस्ट्रिब्युसनको क्वेशनहरु छ भने त्यसमा 5 वटा अथवा 7 वटा अथवा 10 वटा अथवा 12 वटा हो त्यतिवटा ट्रायल भएको क्वेशनहरु मात्रै हुन्छ
धेरै त्योभन्दा बढीवाला हुँदैन। जब n को संख्या 25 भन्दा बढी हुन्छ भने हो त्यति बेला त्यो चाहिँ फेरि तपाईको बाइनोमियलको सट्टामा पोजिसन डिस्ट्रिब्युसन हुन जान्छ। त्यो पछि हामी पढ्छौँ। एनीवे n चाहिँ फिक्स हुन्छ, यसरी बुझ्नु पर्यो र थोरै नै हुन्छ, यो धेरै हुँदैन। देयर आर ओन्ली 2 आउटकम्स अफ इच ट्रायल। प्रत्येक ट्रायलको दुईटा मात्रै आउटकम हुन्छ, कि त सक्सेस हुन्छ कि त फेलियर हुन्छ है। त्यसैले मैले यहाँ स्याम्पल स्पेसमा पनि यसलाई राखिदिएको छु, सक्सेस कमा फेलियर भनेर राखिदिएको छु। यो दुईटा मात्रै यसको आउटकम हुन्छ, यो भन्दा कि सक्सेस हुन्छ कि फेलियर हुन्छ भनेर बुझ्नु पर्यो प्रत्येक ट्रायलमा। द प्रोबेबिलिटी of a success is denoted by P and remains constant for every trial. Time सकिन त आटे होइन नि। अच्छा तैले ओके। The probability of success is denoted by P. Success को probability लाई हामी P भन्छौं र यो एउटा कन्स्टेन्ट हुन्छ, यो सेम हुन्छ सबै ट्रायलहरुको लागि। हामीले एकवटा ट्रायल गरौँ अथवा दुईटा गरौँ त पहिलो पल्ट टस गर्दाखेरि चाहिँ हामीले प्रोबेबिलिटी अफ गेटिङ अ हेड 1/2 अनि दोस्रो पल्ट गर्दाखेरि चाहिँ 2/3 भन्न पाउँदैन, त त्यस्तो हुँदैन यसो। जस्तै हामीले त्यो बलहरुको केस पढाएका छौं नि, an horn has 10 red color ball, 5 blue color ball, त्यस्तो भनेको छ। त्यसमा पहिलो पल्ट झिक्यो अनि विदाउट रिप्लेसमेन्ट वाला केस छ भने दोस्रो पल्टको प्रोबेबिलिटी कम हुन्छ। हो त्यस्तो खालको केसेसहरु चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा पर्दैन। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ प्रत्येक पल्टको ट्रायलमा यदि सेम खालको आउटकम छ भने त्यसलाई मात्रै हामी बाइनोमियल डिस्ट्रिब्युसन भित्र राख्छौं। सो प्रोबेबिलिटी अफ सक्सेस इज डिनोटेड बाइ P र यसको ठीक उल्टो फेलियरलाई चाहिँ हामी Q भनेर देखाउँछौं। द ट्रायल आर स्ट्याटिस्टिकली इन्डिपेन्डेन्ट। प्रत्येक ट्रायल जुन हुन्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। पहिलो ट्रायल कुनै पनि खालको डिपेन्डेन्स दोस्रोमा हुँदैन। त्यो त माथिकै पोइन्टबाट क्लियर भयो। किनभने माथिको पोइन्टमा हामीले के भनेको छौं भने P इज कन्स्टेन्ट। P कन्स्टेन्ट हुनुकै मतलब नै के हो त भन्दाखेरि पहिलोमा जति प्रोबेबिलिटी हुन्छ दोस्रोमा त्यति नै हुन्छ, तेस्रोमा त्यति नै हुन्छ भनेको एउटालाई अर्कोले कुनै असर पार्दैन। पहिलोमा हेड आएको छ भने दोस्रोमा हेड आउने प्रोबेबिलिटी चेन्ज हुने कुनै चान्स हुँदैन। सो देन वी कॉल इट इज स्ट्याटिस्टिकली इन्डिपेन्डेन्ट। Characteristics of binomial distribution, right? Since it assumes only positive integers or values, so 0 1 2 3 so dot n सम्म छ, so it is a discrete probability distribution. पहिलो त के हो भन्दाखेरि यो discrete probability distribution हो, यो मैले अघि भनिसकेँ। अर्को it is also known as biparametric distribution as it is characterized by two parameters. यसमा n र p यो दुईटाको प्रयोग हुन्छ। त q पनि आउँछ, तर q भनेकै के हो त भन्दाखेरि 1 - p। त्यसैले q भन्दा पनि n र p यो दुईटाको प्रयोग गरेको पाइन्छ। q पनि आउँछ। बेसिक प्यारामिटर यो दुईटा हो। q भनेको चाहिँ p माथि डिपेन्डेन्ट प्यारामिटर हो। अब यसमा मीन क्याल्कुलेसन गर्ने एउटा फर्मुला चाहिँ यो बाइनोमियल डिस्ट्रिब्युसनमा यदि मीन निकाल्नु छ भने n * p गरे हुन्छ। n * p इज मीन। जुन एक्सपेक्टेड मीन भनेर हामीले पछिल्लो उसमा पनि गरेका छौं। त्यस्तै गरिकन यसमा variance, the variance of binomial distribution ओके। यहाँनिर अडियोको समस्या भनेर देखिएको छ, आवाज नआएको भन्ने कुरा पनि आइरहेछ। ओके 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 ल यो बाइनोमियल डिस्ट्रिब्युसनलाई फेरि एकपल्ट एक्सप्लेन गर्छु। यहाँ मेसेज आएको छ, यहाँ बाइनोमियल डिस्ट्रिब्युसनलाई फेरि एक्सप्लेन गर्नु भन्ने खालको। ठिकै छ, म एकपल्ट यसलाई फेरि एक्सप्लेन गर्छु। बाइनोमियल डिस्ट्रिब्युसन भनेपछि हामीले एउटा के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले यदि फिक्स नम्बर अफ ट्रायल गर्छौं है, जस्तै 5 वटा ट्रायल गर्छौं, 10 वटा ट्रायल गर्छौं, 15 वटा ट्रायल गर्छौं भने यसरी हामीले फिक्स नम्बर अफ ट्रायल गर्छौं भने ट्रायल भनेको हामीले टस गर्ने कुरा भयो अथवा डाइस रोल गर्ने कुरा भयो हैन, अथवा कुनै पनि एक्सपेरिमेन्ट गर्दैछौं है। त्यो एक्सपेरिमेन्टमा फिचर चाहिँ के हुनु पर्यो भन्दाखेरि यसको आउटकम्सहरु जुन छ त्यो चाहिँ दुईटा मात्रै हुनु पर्यो है, दुईटा मात्रै हुनु पर्यो। त्यसमा दुईटा भन्दा बढी आउटकम हुनु भएन। त्यो दुईटा आउटकमलाई हामीले भनौं न, जस्तै डाइस रोल गर्दाखेरि अब तपाई भन्नुहुन्छ डाइस रोल गर्दाखेरि त सर अनि 6 वटा आउटकम हुन्छ भनेर भन्नु होला।
किनभने त्यहाँ 1 2 3 4 5 6 6वटा आउँछन् डाइसलाई चाहिँ कसरी बाइनोमियलमा राख्ने त भन्नुहुन्छ होला हो त्यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमै जस्तै हामीले र्यान्डम भेरिएबल भनेर सपोज गर्छौं यदि हामीले 1 लाई र्यान्डम भेरिएबल सपोज गर्यो भने 2 3 4 5 6 त्यो सबै के भयो त भन्दाखेरि 1 भएन त्यो कि 1 भयो कि 1 भएन भनेर बुझ्नु पर्यो अब यदि हामीले डाइसको केसमा बाइनोमियल डिस्ट्रिब्युसन बनाउनु पर्यो भने p is the probability of getting 1 हो भने p को भ्यालु 1/6 हुन्छ र not getting 1 भनेको 5/6 र 2 3 4 5 6 यो सबै q मा पर्यो होप आई एम क्लियर अबाउट इट त्यसैले हामीले डाइकोटोमस फर्ममै लिनुपर्छ हामीले 6 वटाको अलग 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 राखेर गर्न सक्दैनौं बाइनोमियल डिस्ट्रिब्युसनमा त्यसलाई राख्न सक्दैनौं त्यसैले हामीले जहिले पनि दुईटा पाटो मात्र हेर्नुपर्छ त्यसलाई सक्सेस फेल्युर सक्सेसमा के राख्ने फेल्युरमा के राख्ने त्यो छुट्याइदिने सुरुमै है अनि त्यसपछि चाहिँ हामीले त्यो डिस्ट्रिब्युसनमा जान सक्छौं ओके फाइन यसै क्यारेक्टरिस्टिक्सहरुमा भनौं न यसमा अर्को एउटा भनेको छ since it is assumed only positive यसमा पोजिटिभ इन्टिजरहरु मात्रै हुन्छ त्यसैले यो डिस्क्रिट हुने कारण मैले भनिहाले यसमा जस्तै 1.5 1.2 2.5 2.3 त्यस्ता खालको नम्बर्सहरुको ठाउँ छैन यो बाइ प्यारामेट्रिक हो यसमा मीन निकाल्नु पर्यो भने मीनको फर्मुला यहाँ सिधै हामीले मीन इज इक्वल टु एनपी गर्दा हुन्छ त्यसैगरीकन भेरिएन्सको फर्मुला चाहिँ यसको भेरिएन्स इज इक्वल टु एनपीक्यू हुन्छ मीन चाहिँ एनपी र एनपी इन्टु क्यू क्यू भनेको 1 - p हैन त्यो गर्यो भने चाहिँ भेरिएन्स निस्किन्छ त्यसो हुँदाखेरि स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्सको रुट हैन दैट्स नोन ओके अर्को भन्छ सिन्स p and q both are numerically less than or equal to 1 बडीमा एउटा जस्तै p1 भयो भने q0 हुन्छ p 0.9 भयो भने q 0.1 हुन्छ किन दुईटालाई सम गर्दाखेरि 1 हुनुपर्छ त्यसो र दुईटै 1 हुनुपर्छ भने कुनै पनि 1 भन्दा बढी हुन सक्दैन किनकि p र q मध्ये कुनैको भ्यालु पनि नेगेटिभ हुन सक्दैन p र q दुईटै 0 देखि 1 को बीचको नम्बर हो हैन र हामी जस्तै तपाई एक्सपेरिमेन्ट गरेर हेर्न सक्छौं 0.9 * 0.1 गर्यो भने 0.09 आउँछ 0.5 * 0.5 गर्यो भने 0.25 आउँछ 0.6 * 0.4 गर्यो भने हैन यो दुईटालाई मल्टिप्लाई गर्ने 0.24 आउँछ यो हामीले दुईटा 1 भन्दा सानो नम्बर र 0 र 1 को बीचको दुईटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि त्यसको प्रोडक्ट जहिले पनि त्यो दुईटै भन्दा के रे त्यो प्रोडक्ट जुन हुन्छ त्यो चाहिँ कम आउँछ अलवेज लेस है त्यसैले यहाँ के हुन्छ त भन्दाखेरि एनपीक्यू भनेको जहिले पनि एनपी भन्दा सानो हुन्छ एनपीक्यू भनेको हामीले भेरिएन्स अघि लेखेको छौं हैन यो भन्दा एक स्टेप अगाडि र एनपी भनेको मीन त बाइनोमियल डिस्ट्रिब्युसनमा जुन भेरिएन्स हुन्छ त्यो जहिले पनि मीन भन्दा कम हुन्छ अब भेरिएन्स नै कम भयो भने त भेरिएन्सको स्क्वायर रुट स्ट्यान्डर्ड डेभिएसन obviously कमै हुन्छ हैन यस्तै एनपीक्यू attains its maximum value when p is equal to q जति बेला p बराबर q हुन्छ त्यति बेला npq भनेको भेरिएन्स त्यो चाहिँ भेरिएन्सको म्याक्सिमम भ्यालु हो भनेको p पनि 0.5 q पनि 0.5 अथवा 1/2 1/2 त्यसलाई मल्टिप्लाई गर्ने 0.25 हामीले p र q मल्टिप्लाई गर्दाखेरि 0.25 भन्दा माथि त कहिले पनि आउनै सक्दैन नपत्या तपाईं मल्टिप्लाई गरेर हेर्नुस् जस्तै 0.75 * 0.25 मल्टिप्लाई गर्नुस् तो 0.25 भन्दा कम आउँछ 0.9 * 0.1 गर्नुस् तो 0.25 भन्दा कम आउँछ 0.6 * 0.4 गर्नुस् तो 0.25 भन्दा कम आउँछ 0.65 * 0.25 गर्नुस् तो पनि 0.25 भन्दा कम आउँछ भनेको यो यसको म्याक्सिमम भ्यालु भनेकै n/4 भनेको 0.25 n हुन सक्छ त्यो भन्दा बढी हुँदैन है तर त्यो भनेको चाहिँ म्याक्सिमम भ्यालु इट क्यान अटेन भन्ने हो 0.25 n अब n चाहिँ जति पनि हुन सक्छ है मैले युज गरिरहेको इन्टरनेट चाहिँ घरिघरि कम र बेसी भइरहेकोले तपाईहरुलाई सायद त्यो समस्या पनि छ होला लेट मी नो इफ देयर इज एनी प्रब्लम अब हेर्नु बाइनोमियल डिस्ट्रिब्युसन त हिसाबमा यहाँ स्क्युनेस र प्रोडक्ट निकाल्न कतै दिएको छ कि छैन आई डोन्ट नो तर दियो भने त्यो निकाल्ने पनि फर्मुला छ जस्तै स्क्युनेस निकाल्नु पर्यो भने q - p को होल स्क्वायर डिवाइडेड बाइ npq गरे हुन्छ सही यसको भ्यालु चाहिँ यसले चाहिँ यो पोजिटिभ नेगेटिभ के आउँछ
स्क्युनेस मेजर हुन सक्छ। त्यस्तै फोटोसिस निकाल्नको लागि चाहिँ 3 + 1 - 6 PQ / NPQ भन्ने फर्मुला युज हुन्छ। मलाई लाग्छ यो हाम्रो सिलेबसमा म्याथमा हिसाबमा चाहिँ कहीँ पनि छैन होला स्क्युनेस र फोटोसिस निकाल्नु। छ भने हामीलाई यो फर्मुला हाम्रो यही हो। अर्को भन्छ यो मेसेज आएको अलराइट P = Q = 1/2 हुँदाखेरि त्यस्तो खालको डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिक हुन्छ भनेको जुन हामीले स्क्युनेस निकाल्ने फर्मुला पनि माथि राखेको छ। त P = Q हुने बित्तिकै के भयो त भन्दाखेरि Q - P = 0 भयो। 0 को होल स्क्वायर डिवाइडेड बाइ NPQ 0 को होल स्क्वायर डिवाइडेड NPQ 0 त्यो 0 नै हुन्छ। त्यसैले त्यसलाई हामी सिमेट्रिक भनेर भन्छौँ। यदि P 1/2 भन्दा सानो छ भनेको Q चाहिँ 1/2 भन्दा ठुलो हुन्छ अभियसली। त Q - P भएकोले गर्दाखेरि ओके हामीले यसलाई चाहिँ उ मात्रै गरे हुन्छ मतलब याद राखे मात्रै हुन्छ। यो P = Q जस्तै यहाँ 1/2 यदि छ भने यसको भ्यालु पुरैको भ्यालु 0 हुन्छ। त्यो 0 हुने भएकोले गर्दाखेरि हामी यसको स्क्युनेस चाहिँ यो चाहिँ सिमेट्रिक छ, यसको स्क्युनेस = 0 छ भन्न पाउँछौँ। यदि P इज लेस देन 1/2 P चाहिँ कम छ Q चाहिँ ठुलो छ भने त्यसलाई हामी पोजिटिभ स्क्युनेस भन्छौँ। र P चाहिँ ठुलो छ Q चाहिँ सानो छ भने त्यसलाई हामी नेगेटिभ स्क्युनेस भन्छौँ। किनभने यो ठुलो हुने बित्तिकै यहाँ भित्र माइनस आउँछ। यो स्क्वायर गरेर त्यो प्लस हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर यो Q - P गर्ने बित्तिकै नेगेटिभ आउने भएकोले त्यसलाई नेगेटिभ स्क्युनेस नै भनिन्छ। र अर्को एउटा एडिटिभ प्रपर्टी अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने छ जसमा हामीले यो प्रपर्टी हेर्न सक्छौँ। x1 x2 यदि दुईटा इन्डिपेन्डेन्ट भेरिएबलहरू हो भने यो जुन सिम्बल तपाईँ हेरिराख्नु भएको छ x1 is similar to b अनि n1, p यो तरिका नै हो। यो हामीलाई जुन क्वेसन दिएको हुन्छ n र p को भ्यालु दिएको हुन्छ त्यसलाई हामीले यसरी लेख्नु पर्ने हुन्छ। त यहाँ दुईटा अलग अलग बाइनोमियल डिस्ट्रिब्युसनहरू छन् जसमा x1 र x2 दुईटा भेरिएबलहरू छन् भने हामीले र त्यसमा दुईटैमा प्रोबेबिलिटी चाहिँ सेम छ। दुईटैको प्रोबेबिलिटी यदि सेम छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यो x1 + x2 लाई हामी एउटा अर्कै भनौँ न बाइनोमियल डिस्ट्रिब्युसन जसमा चाहिँ n1 + n जोड्यो p चाहिँ सेम राख्यो त्यसरी पनि कन्भर्ट गर्न सक्छ। यो एउटा प्रपर्टी हो, यो एडिटिभ प्रपर्टी अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भन्छ। मल्टिप्लिकेटिभ प्रपर्टीहरू चाहिँ हुँदैन, एडिटिभ प्रपर्टी मात्रै हुन्छ। अब यो हेर्नुहोस् हाम्रो यो यसलाई भन्छ हामी बाइनोमियल प्रोबेबिलिटी फंक्सन। हामीले हिसाब बनाउँदाखेरि यही नै हो हाम्रो फर्मेट है। p ब्रैकेटमा क्यापिटल X = स्मल x भन्नु हुन्छ। क्यापिटल X भनेको र्यान्डम भेरिएबल भएको, स्मल x भनेको त्यसको भ्याल्यु हो। जस्तै व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 1 हेड भनेर भन्यो भने स्मल x भनेको 1 हो, क्यापिटल X भनेको चाहिँ नम्बर अफ हेड हो। द नम्बर अफ हेड बराबर 1, क्यापिटल X = स्मल x, स्मल x भनेको न्युमेरिक भ्याल्यु हो। अब यहाँ तपाईँ कम्बिनेसनको एउटा फर्मुला हेर्नुहुन्छ NCX × p⁴x × q⁴n - x। हामीले कुनै पनि क्वेसन हाम्रो बाइनोमियलको छ भने पहिले यही फर्मेटमा लगेर राख्ने अनि त्यस पछाडि सल्भ गर्दै जाने। जे जे सोधेको छ त्यसलाई आन्सर गर्न सकिन्छ, धेरै सजिलो छ। यहाँ मैले यसको सबै हाल्दिएको छु। n = नम्बर अफ ट्रायल्स, p भनेको प्रोबेबिलिटी अफ सक्सेस, q भनेको प्रोबेबिलिटी अफ फेलियर र q भनेको चाहिँ 1 - p हो। अब के भनेको छ भने assume a binomial variate x with n = 5 and p = 0.4. What is the probability that x = 4, x is less than 2, x is less than equal to 3 र x is more than 1 भनेर चारवटा क्वेसन त्यहाँनिर दिएको छ। ओके, अब यहाँ हेर्नु यसमा हामीले खोज्ने कुरा दुईटा छ, n कति दिएको छ, p कति दिएको छ। n दिएको छ यहाँनिर 5, p दिएको छ 0.4। सो यसको सल्युसनमा पहिले यहाँ हेर्नुहोस्, यहाँ n = 5, p = 0.4। त्यसो हुँदाखेरि q भनेको कति हुन्छ त 1 - p, त्यो भनेको 0.6। 0.6 यो तीनटा क्याल्कुलेसन गर्यो हामीले। अब यसलाई हामीले यही सिम्बलाइज गरेका छौँ। लेट x इज सिमिलर टु बाइनोमियल डिस्ट्रिब्युसन इन ब्रैकेट n, p है, यो यसरी हामीले लेख्यौँ। अब त्यस पछाडि यहाँ सो द प्रोबेबिलिटी मास फंक्शन विल बी,
त्यो अघि प्रोबेबिलिटी मास फंक्सन भनेर जुन हामीले लेखेको थियौं हो त्यही प्रोबेबिलिटी मास फंक्सन यहाँ लेखेको छ हेर्नुस् px is equal to small x is equal to ncx px q to the power n minus x अब यसमा p को ठाउँमा p को भ्यालु राखिदियो 0.4 q को ठाउँमा q को भ्यालु राखिदियो 0.6 n को ठाउँमा n को भ्यालु राखिदियो 5 र 5 यति भएपछि यो के भयो त भन्दाखेरि प्रोबेबिलिटी मास फंक्सन तयार भयो त है यो फर्स्ट स्टेप हो यति गरिसकेपछि अब के सोधेको छ सबैको आन्सर गर्न सक्यो जस्तै पहिलोमा भनेको छ व्हाट इज द प्रोबेबिलिटी दैट x is equal to 4 सो डजन्ट म्याटर हामीले के गर्नु छ यहाँ 4 हाल्दिनु छ यहाँ 4 हाल्दिनु छ यहाँ 4 हाल्दिनु छ यस्तो आउँछ क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्ने यति सरी क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्ने यो 0.0768 आयो राइट त्यस्तै अब प्रोबेबिलिटी अफ x is less than equal to 3 भनेर भन्नु अब बाइनोमियल डिस्क्रिट हो भन्ने हामीलाई थाहा छ त्यसो हुँदाखेरि लेस देन 3 भनेपछि 0 1 र 2 पर्छ 3 पनि पर्छ है सरी लेस देन इक्वल टु छ त्यही भएर 3 पनि पर्छ द प्रोबेबिलिटी अफ x is less than 3 भनेर भन्नु भने 0 1 2 3 यो चारटा को सम हामीले प्रोबेबिलिटी अफ x is less than equal to 3 भनेकोले 0 0 1 2 र 3 यो चारटालाई हामीले यसरी प्लस गर्ने र प्रत्येकको यो फर्म ल्याउने जस्तै प्रोबेबिलिटी अफ x is equal to 0 भनेको 5c 0 0.4 to the power 0 0.6 to the power 5 हैन प्रोबेबिलिटी अफ x is equal to 1 भनेको 5c 1 0.4 to the power 1 0.6 to the power 4 5 minus 1 4 त्यस्तै प्रोबेबिलिटी अफ x is equal to 2 भनेको 5c2 अनि 0.4 to the power 2 0.6 to the power 3 हैन र यसमा पनि त्यसरी नै चारटा यो राख्ने अनि राखिसकेपछि चारटैको भ्यालु निकालेर एड गर्ने यो मैले गरेको छु नि तपाईहरुलाई छोड्दिएको छु मैले है तपाईहरु गर्न होला अच्छा यो खालको क्वेशनको अर्को तरिका पनि छ गर्ने त्यो के हो भन्दाखेरि यदि प्रोबेबिलिटी अफ x is less than equal to 3 निकाल्नु पर्यो भने अब 3 हामीलाई थाहा छ 0 1 2 3 4 र 5 यो पाँचवटा आउटकम्सहरु छन् भने हामीले के गर्न सक्छौं भन्दाखेरि 1 minus probability of x is more than 3 पनि गर्न सक्छौं जस्तै यहाँनेर 1 2 3 चारवटा निकालेर जोड्नु पर्ने भएछ यो तरिकाले गर्यो भने हामीले दुईटा मात्र निकाल्नु पर्यो यो आफै चलाक हुनुपर्छ है So probability of x is equal to 4 र probability of x is equal to 5 यो दुईटाको निकालेर 1 बाट घटाइदियो भने जे आउँछ that answer and this answer will come same यो दुईटै आन्सर एउटै आउँछ ओके यहाँ b सम्मको सल्युसन मैले राखेको छु अब c मा जस्तै यहाँ x is less than 2 भनेर भनेको छ less than 2 भनेको 0 र 1 हो दुईटालाई एड गर्नु यसरी नै र अर्को x is more than 1 भनेर भनेको छ अब more than 1 भनेको छ भने सजिलो के हो भन्दाखेरि probability of 1 minus probability of x is less than equal to 1 अब फेरि एकपल्ट भन्दैछु यो x is more than 1 छ भने त्यसलाई 1 minus probability of x is less than equal to 1 गर्नु यहाँ more than 1 भनेको छ equal to छैन है त्यसको ठीक उल्टोमा चाहिँ equal to पनि राख्नु पर्यो so probability of 1 minus probability of x is less than equal to 1 हो त्यो less than equal to 1 राख्दाखेरि 0 र 1 यो दुईटा पर्यो एउटा 0 अर्को 1 यो दुईटालाई जोड्ने यो हामीले यसो गरेको हुन्छ जस्तै माथि यो निकालेको हुन्छ नि त इक्वल टु 1 र इक्वल टु 0 को त निकालेको छ नि हो यो दुईटा मात्र नम्बर राखिदिने पटक पटक क्याल्कुलेसन गर्नु पर्दैन एकपल्ट त गरेकै हुन्छ त्यो गरेकै नम्बरलाई राखेर एड गर्ने हो अझ मलाई त कसरी सजिलो लाग्छ भने चारटा पाँचवटा मात्रै छ भने एकैपल्ट सबै टेबल बनाइदियो छेउमा रफमा अनि के चाहिएको छ त्यहाँबाट तान्दै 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 ल्याए एकपल्ट फंक्सन क्याल्कुलेटर बनाइसकेपछि त्यो भ्यालु निकाल्न गाह्रो हुँदैन टक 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 सबै निकाल्यो अब के सोधेको छ सबै आन्सर त्यहाँबाट गर्न सक्छ ओके ल यो म अब आजलाई यति नै छ मसँग यो तयार गर्ने 4-5 घण्टा लाग्दो रहेछ यो सबै टाइप गर्नु है बाँकी अब भोलिको क्लासमा गरौँला